ethanoic acid to propanoic acid. So structure draw करसा CH3CH2. Ethanoic acid is CH3COOH. Propanoic acid is CH3CH2COOH. So conversion. भयो. त्यहाँदेखि now compare गरौँ molecule. What is the difference? एउटा नम्बर कार्बन एटम के भयो इन्क्रिज भयो. सो एउटा कार्बनलाई इन्क्रिज गर्नु छ भने के गर्नुपर्छ भनेको थिएँ मैले भयो. यु निड टु एड CN. के एड गर्नुपर्छ CN. एउटा नम्बर अफ कार्बन एटम इन्क्रिज गर्नु छ भने CN एड गर. एउटा कार्बन नम्बरलाई डिक्रिज गर्नु छ भने ब्रोमोमाइड रिएक्सन गर. भयो. दुईटा छ भने इथाइन एड गर्नुपर्छ. सो एउटा छ सो एउटामा के CN एड गर्नु पर्यो. CN कहाँ एड हुन्छ? CN कहाँ एड हुन्छ? लाइक सब्स्टिट्युसन CN कोसँग मात्रै देखाउँछ? हेलाइड. भाइ कोसँग देखाउँछ? हेलाइड. सो लाइक यु निड टु कन्भर्ट दिस टु हेलाइड. COOH लाई केमा कन्भर्ट गर्नु पर्यो? हेलाइडमा. ठिकै छ. अब हेलाइडको लागि लाइक यहाँदेखि डाइरेक्ट हुँदैन. यु विल गेट इज एसिड हेलाइड. भयो हुँदैन. सो यसलाई हेलाइडमा कन्भर्ट गर्नुको लागि हेलाइडलाई कहाँदेखि हामीले प्रिपेयर गर्नु सक्छ? अल्कोहल. अल्कोहल छ नि इजिली हामीले केमा कन्भर्ट गर्न सक्छ? हेलाइडमा. हेलाइड छ नि जेमा पनि हामीले कन्भर्ट गर्न सकिहाल्छ. सो यसलाई तिमीले अल्कोहलमा कन्भर्ट गर्नु पर्यो. ठिकै छ. अब COOH लाई कसरी अल्कोहलमा कन्भर्ट गर्नु? Acid to alcohol. What is the process called? Acid to alcohol. Alcohol to acid? Oxidation. Acid to alcohol? Reduction. So you need to do is reduction of this. So reduction मा तिमीले लाइक लिथियम एल्युमिनियम हाइड्राइड लगाउँदा नि भयो. नभए यसलाई एसिड क्लोराइडमा हाइड्रोजन निकल गर्दा नि भयो. सो ओके लिथियम एल्युमिनियम हाइड्राइड भाइ रिड्युस हुन्छ. So this one will reduce to CH3CH2OH. प्राइमरी अल्कोहलमा कन्भर्ट भयो. नाउ के गर्नु पर्यो? कन्भर्ट दिस टु हेलाइड. हेलाइडमा कन्भर्ट गर्नुको लागि SOCl2. जहिले पनि अल्कोहललाई हेलाइडमा कन्भर्ट गर्नुको लागि SOCl2 युज गर्नु. सो नेक्स्ट CH3CH2Cl. नाउ CN मा कन्भर्ट गर इजिली. के युज गर्छ? KCN. अल्कोहलिक KCN. सो के हुन्छ अब यो? CH3CH2Cl. नाउ यसलाई COOH मा कसरी कन्भर्ट गर्छ? CN लाई COOH. yesterday only we did. खाता पल्टाउन अब कसरी कन्भर्ट गर्छ? Complete hydrolysis. So just write H plus H2O. You will get CH3CH2COOH. So हेर्नु चेन्जहरु कहाँदेखि कहाँ हुँदैछ? सेकेन्ड वान क्लोरोइथेन टु ब्युटेन. स्ट्रक्चर ड्रा गर्नु सक्नु पर्यो. क्लोरोइथेन CH3CH2Cl ब्युटेन CH3CH2CH2CH3. फर्स्ट को सक. The number of carbon atom is getting doubled. Urge reaction. So urge reaction में halide चाहिए. Halide है sir, no problem. Sodium diether. What happen is the number of carbon atom will get doubled. CH2 CH3. So this is your product. Urge reaction. Number 3. Ethyl chloride to propanoic acid. ये तो सक्नु पर्ने तुम्हारे. Ethyl chloride to propanoic acid. Ethyl chloride is your CH3CH2Cl to CH3CH2COOH. You don't know. So what is happening here? Number of carbon atom increased by 1.
सो एउटा नम्बर कार्बनको एउटा नम्बर इन्क्रिज कसरी हुन्छ? अरे बापरे, रिडक्सनमा त अक्सिजन जान्छ या हाइड्रोजन आउँछ. सो एउटा कार्बन कसरी एड गर्नु? एउटा कार्बन कसरी एड गर्नु मोलिक्युलमा? कसरी एड हुन्छ एउटा कार्बन? अहिले भर्खर गरे हैन, CN एड गर्नुपर्छ. के एड गर्नुपर्छ? इफ द नम्बर अफ कार्बन एटम इन अ चेन इज इंक्रीजिंग बाय 1 युनिट एट CN. भाइ CN कहाँ एड हुन्छ? हेलाइडमा. सो हेलाइड इज नो प्रब्लम. सो यसलाई CN मा कन्भर्ट गर अनि CN लाई COOH. हाउ टु कन्भर्ट? हाइड्रोलाइसिस कम्प्लिट. सो गर अब यहाँ देखि को यहाँको स्टेप हो. यो दुईटा स्टेप लेख्नु मात्रै हो. So first halide लाई cyanide add गर. Cyanide लाई then hydrolysis, you will get COOH. Ethanol to propane nitride. एसियन क्लास हुँदैछ कस्तो हो मलाई भन्नै छ नि. इथानल टु प्रोपेन नाइट्राइड. What is the structure? Ethanol is your CH3CH2OH. Propane nitrile भनेपछि प्रोपेन तीनटा कार्बन. नाइट्राइल is your CN. So CH3CH2CN. कसरी कन्भर्ट गर्ने? फर्स्टमा यसलाई Cl मा कन्भर्ट गर, देन एडिसन, ल देन सब्स्टिट्युसन. सो अघिकै माथिको स्टेप CH3CH2OH लाई कसरी एसिडमा हेलाइडमा SOCl2, CH3CH2Cl, then KCl, you will get CH3CH2Cl. कति भयो नम्बर? 4 कि 5? now 5, right? So 3 1 bromo, 1 bromopropane, hexane. 1 bromopropane to hexane. Draw the structure of bromopropane. Draw the structure of bromopropane. के हो स्ट्रक्चर? कतिवटा कार्बन हुन्छ? 3. CH3 CH2 CH2 र नम्बर 1 कार्बनमा Br. Convert this to hexane. How many carbon? 6 वटा. CH3 CH2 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 and CH3. Okay, Luvana, what is happening? Number of carbon double bond. So which reaction? Woods reaction. कसरी गर्नु पर्यो Woods reaction? हेलाइड मा सोडियम इथर हेलाइडै छ. अल्कोहल छ भने हेलाइड मा कन्भर्ट गर्नु पर्यो. डु इट. यो सक्छ तिमीले. एउटा स्टेपमा भइहाल्छ. माथिको sodium and dry ether. Next one, 2-chlorobutane.
ब्युटेनमा कतिवटा कार्बन 4 Cl. This is not butane, but this is hexane. Hexane ma how many carbon? 6. So 3 ma methyl and 4 ma methyl. So what is happening? के भयो number of carbon atom? Increase? कतिले? 1 2 3 4 1 2 3 4 5 6 7 8 again doubled. So which reaction? Woods reaction. So Woods reaction गर्यो भने तिमीले पाइहाल्छ. So तिम्रो यहाँ bond break भएर यहाँ तिम्रो के हुन्छ नयाँ bond form हुन्छ र CH3 CH3 ब्रान्चिङ हुन्छ यसरी. भयो? हेरे यो म यसरी लेख्छु CH3 CH2 CH यता राख तिमी CH3 यता राखिदेऊ Cl. भयो? Then you do like sodium and dry ether. ठिकै छ? Now के हुन्छ तिम्रो यहाँ bond break हुन्छ यहाँ नयाँ bond form हुन्छ. Number of carbon atom will get doubled. कसरी लेख्नु भनेको थिए मैले? Draw the mirror image of this molecule. के छ यहाँ? CH, then CH को मुनि के छ? CH3, then CH2, then CH3. So this is your product. भयो match भयो? अलिकति molecule घुमाउ साह्रो पर्छ भने नभए यादै छ भने माथिकोबाट डाइरेक्ट लेख्दा पनि हुन्छ. सो याद हुनुपर्छ कस्तो चेन्ज छ कसरी हुँदैछ चेन्ज याद हुनु पर्यो. Six by now 7. Aniline 2 4 6 tri bromo benzene. नक्शा बनाओ त. And you can see the changes. What is aniline? Benzene ring and NH2. And what is this? 264 second also. 135 2001 3 5 1 bio 3 bio and this one 5. What is the change? Br आएको छ कतिवटा तीनटा पोजिसनमा भयो. कसरी गर्नु Br लाई कसरी एड गर्छ बेन्जिन रिङमा? ब्रोमिनेसन. NH2 is highly activating group. NH2 के हो? Highly activating group हो. So if you do the bromination, all three position will get ortho para, all position will get occupied by bromine. ठिकै छ? ब्रोमिन त अब त्यो भइहाल्छ ब्रोमिनेसन गर्यो भने. अब NH2 लाई रिमुभ गर्नु पर्यो. NH2 लाई कसरी रिमुभ गर्नु पर्यो? NH2 बाट तिमीले you can do anything. NH2 देखि तिमीले Cl मा कन्भर्ट गर्न सक्छ. NH2 देखि Br मा, NH2 देखि OH मा, NH2 देखि NO2 मा you can easily convert. तर बीचमा के बनाउनु पर्यो तिमीले? डाइजोनियम सल्ट. के बनाउनु पर्यो? डाइजोनियम सल्ट. सो यसलाई हामीले डाइजोनियम सल्टमा कन्भर्ट गर्न सक्छ. and finally if you heat it with ethanol तिम्रो बेन्जिन पाउँछ. याद राख्नु है. भयो. सो तीनटा ब्रोमिन एड गर्न इज भेरी इजी. aniline हो. if you do bromination भयो then के हुन्छ भन्दाखेरि all position will get occupied by your bromine. Orthoma para, because NH2 is ortho para directing group and this is highly activating group, so all three position will get
occupied by bromine. त्यसको बादमा अब यो NH2 लाई निकाल्नु पर्यो. निकाल्नुको लागि एउटा स्टेप यसलाई कन्भर्ट गर्न NH2 देखि कुनैमा पनि कन्भर्ट गर्नुको लागि डायोटाइजेसन गर्नुपर्छ. डाइजोनियम सल्टमा कन्भर्ट गर्न. कसरी कन्भर्ट गर्नु? HNO2 नाइट्रस एसिड 0 to 5 डिग्री सेन्टिग्रेड. नाइट्रस एसिड को बदली के पनि लेख्छ HCl and NaNO2 पनि लेख्छ कोही बेला तिमीलाई. भयो यो र यो भनेको सेम हो बिकज द टु मिक्स यु विल गेट नाइट्रस एसिड. नाइट्रिक हैन नाइट्रस HNO2. के भयो अब यो केमा कन्भर्ट हुन्छ तिम्रो डाइजोनियम सल्ट. डायोटाइजेसन एकदमै याद राख्नु. खासै चाहिँ यो पाली बुझ्नु सकिएन के गर्छ यिनीहरुले. Br and Br भयो. त्यहाँदेखि यसलाई केमा बेन्जिनमा यो ग्रुपलाई हटाउनु पर्यो. छैन यहाँ. हटाउनुको लागि यो डाइजोनियम सल्टलाई हिटेड विथ इथानल हिट गर. भयो के हुन्छ यो निस्केर जान्छ. यु गेट इज बेन्जिन ओन्ली विथ 3 ब्रोमिन. भयो. So this is reaction. The first do bromination, then do diazotization, then heat it with reflux it with ethanol product. लेखा. ये भयो नि मुनि. Aniline वाला reaction is very easy. Aniline वाला त्यो चाहिँ एकदम याद गरिराख्नु. Aniline to benzyl alcohol. Aniline को देखिए स्ट्रक्चर NH2 बेन्जाइल अल्कोहल को गरिसक्यो सकिहाल्यो. बेन्जाइल भनेपछि चाहिँ दिस इज बेन्जिन. यसलाई बेन्जिन भन्छ या फिनाइल भन्छ. यसलाई बेन्जिन भन्छ नभए फिनाइल भन्छ. बेन्जाइल भनेपछि अझै एउटा कार्बन आउँछ ल. दिस इज यो बेन्जाइल. र अल्कोहल भन्दा को आउनु पर्यो OH. सो बेन्जिन रिङ CH2 इज बेन्जाइल. क्लोराइड भनेपछि Cl हुन्छ भयो. त्यसदेखि ब्रोमाइड भनेपछि Br हुन्छ. अल्कोहल भनेपछि AlCHO LOL हैन के हो स्पेलिङ ठिकै छ. अल्कोहल कन्भर्ट गर. व्हाट इज द चेन्ज? C एड भयो. C कसरी एड गर्नु? Cl बेन्जिन यता एनिलिन टु Cl कसरी कन्भर्ट गर्नु? फर्स्टमा त के स्टेप हुन्छ भने मैले NH2 देखि कहीँ पनि चेन्ज गर्नुपर्छ. के गर्नु पर्यो? डायोटाइजेसन. एउटा डिफरेन्ट स्टेप चाहिँ याद गरिराख्नु है. त्यतिले किन आज नष्ट होइन ठाउँ. एनिलिनलाई कन्भर्ट गर्नु छ भने डायोटाइजेसन गर्नै पर्यो. HNO2 0 to 5 डिग्री सेन्टिग्रेड. न Cl कसरी गर्नु? Cl कसरी गर्छ? नो KCN हुँदैन. सैलमेयर रिएक्सन के हो? डाइजोनियम सल्टलाई ट्रिटेड विथ Cu2 Cl2 Cu2 Br2 CuCN यो रिप्लेस हुन्छ तिम्रो Cn ले. या ग्याटरमेन रिएक्सन गर्दा पनि हुन्छ तिमीले Cn भयो. अब यसलाई अल्कोहलमा कन्भर्ट गर्नु पर्छ. सो अल्कोहलमा त भइहाल्दैन. सो यसलाई पहिला एसिडमा कन्भर्ट गर. कसरी एसिडमा कन्भर्ट गर्छ? अब त भन्नु सक्नु पर्यो. एसिडमा कसरी कन्भर्ट हुन्छ?
अघि गऱ्यो होइन 3 पल्ट कन्भर्ट गरिसक्यो हाइड्रोलाइसिस देन COOH अघि हामीले गरेको छ COOH लाई अल्कोहलमा कन्भर्ट गरेको छ कसरी रिडक्सन हो के युज गर्यो लिथियम एल्युमिनियम हाइड्राइड so benzene ring CH2 and OH डाइजोटाइजेसन गर्यो सेमियर रिएक्सन गर्यो कम्प्लिट हाइड्रोलाइसिस गर्यो रिडक्सन गर्यो then you will get your desired product benzamide to toluene What is the structure of benzamide? CONH2 एकदम स्ट्रक्चर याद हुनु पर्यो देन टलुइने बेन्जिन रिङ CH3 एमाइड मा यो एमाइड छ सो एमाइड लाई के गर्न सक्छ एकछिन रेड नोट थिच्छ त सोच्छु त्यो भन्नु लामो हुन्छ के गर्नु अरे फर्स्टमा हाइड्रोलाइसिस एमाइड को हाइड्रोलाइसिस गर्दा NH2 को हाइड्रोलाइसिस गर्दा okay so you will get is acid then के गर्नु भने मैले SOCl2 OH लाई रिप्लेस गर्छ Cl ले COCl त्यहाँदेखि रोजनमन रिडक्सन के हो रिडक्सन हाइड्रोजन देन प्यालेडियम BaSO4 के हुन्छ COCl will convert to CHO then क्लेमेन्सन मा के हुन्छ हाइड्रोजन ए सबै याद हुनु पर्यो त्यहाँदेखि KOH र ग्लाइकोल र यसलाई हिट गरेको के हुन्छ CO will convert to CH2 र एउटा हाइड्रोजन हुँदा CH3 हुन्छ दिस इज CH3 लेख्दिराख यहाँदेखि यहाँ हो रोजनमन रिडक्सन यहाँदेखि यहाँ हो Kolb-Krishna reduction then the hydrolysis chlorination halogenation not halogenation acid halide ma convert huncha no ta number कति हो यो 9 है 10 aniline 2 2 4 6 tri bromo fluoro benzene माथिको सक्यो भने तलको नक्सा बनाइदिनु एनिलिन त चिन्यो के गर्छ ब्रोमिनेसन गर्दै ब्रोमिनेसन त्यहाँदेखि NH2 लाई F मा कन्भर्ट गर्नु पर्यो के हुन्छ त्यसको फर्स्ट स्टेप AG एनिलिनलाई F मा कन्भर्ट गर्नु पर्यो त्यसको अगाडि के गर्नुपर्छ डायोटाइजेसन के हो डायोटाइजेसन HNO2 0 to 5 डिग्री सेन्टिग्रेड
Br त्यहाँदेखि डाइजोनियम सल्टलाई F मा के भयो HBF4 हाइड्रो फ्लोरो बोरेन छ तिमीहरूले त्यो हेर्नुपर्छ यो पनि के त्यहाँदेखि हिट गर्छ F मा कन्भर्ट हुन्छ तिमीहरूको N2 plus Cl मा A this one will convert to F लाई डाइरेक्टली F गर्नु सक्दैन हामीले Br and Br के भएको छ होला त यहाँ तिम्रो OH एड भएको छ त्यो सजिलै छ एड गर्नु भयो त्यहाँदेखि Br एड भएको छ ठिकै छ अब तिम्रो हेर है OH पहिला एड गरे र Br एड गर्छु भनेपछि OH इज अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो OH एड गरेर Br एड गर्दा अर्थोमा जान्छ या प्यारामा जान्छ भयो फेरि तिमीले Br एड गर्यो OH एड गर्छु भने के हो Br पनि के हो अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो OH आउँछ तिम्रो इदर अर्थो या प्यारा पोजिसनमा भयो सो फर्स्टमा तिमीले बेन्जिन रिङमा के इन्ट्रोड्युस गर्नु पर्यो मेटा डाइरेक्टिङ ग्रुप के इन्ट्रोड्युस गर्नु पर्यो मेटा डाइरेक्टिङ ग्रुप सो कुन चाहिँ हो मेटा डाइरेक्टिङ ग्रुप CO भयो अरु CN भयो अरु भन न मेटा डाइरेक्टिङ ग्रुप लिस्टै छ त कार्बोक्सिलिक एसिड एल्डिहाइड कीटोन अझै अरु एउटा त मेन त बिर्सिँदैछ त NO2 नाइट्रो ग्रुप सो फर्स्ट डु नाइट्रेसन कसरी गर्छ अरे नाइट्रेसन कसरी गर्छ हिजो पनि गरेको छ नाइट्रेसन हामीले कम्प्लिट द फलोइङ मा concentrated H2SO4 concentrated HNO3 so nitro group will introduced at benzene ring then do bromination कसरी गर्नु हो Br2 भयो र FbBr3 गरिदेऊ किनभने कोही बेला तिम्रो यो लिस्ट एक्टिभेटिङ हुन्छ त्यति बेला स्ट्रङ रिएजेन्टहरु एड गर्नु पर्यो भयो त्यहाँदेखि अब ब्रोमिन कहाँ जान्छ मेटामा ठिकै छ बिकज NO2 इज मेटा डाइरेक्टिङ ग्रुप NO2 चाहिएको छ को चाहिएको छ OH NO2 देखि OH कन्भर्ट गर्नु इज भेरी इजी कसरी फर्स्ट कन्भर्ट दिस टु NH2 मा आयो त तिमी त्यसलाई त जेमा कन्भर्ट गर्न सक्छ कि सक्दैन NO2 ले NH2 मा कसरी कन्भर्ट गर्नु हिजो गरेको छ NO2 to NH2 is reduction process मैले भनेको पनि थिएँ तिमीलाई तीनवटा रिएजेन्ट युज गर्न सक्छ हाइड्रोलाइसिस नो रिडक्सन हिजै गरेको छ रिडक्सन नो डन्टी खान्छ नेक्स्ट बोल न अरु सिम्पल छ त लिथियम एल्युमिनियम हाइड्रेट हुन्छ तर SN HCl Fe HCl हाइड्रोजन निकल हाइड्रोजन प्यालेडियम हाइड्रोजन प्लाटिनियम बुझ्यौ सो मैले यो युज गरे लिथियम एल्युमिनियम हाइड्रेट अलिकति एक्सपेन्सिभ हो कि त्यो बेसी युज गरिहाल्दैन अरु कोही मेथड छ भने NH2 मा कन्भर्ट भयो अब डायोटाइजेसन कसरी गर्छ HNO2 0 to 5 degree centigrade के भयो यो N2 plus Cl minus र यताको आयो Br अब OH मा कसरी कन्भर्ट गर्छ त्यो डायोटाइजेसन को त्यो छ नि तिम्रो रिएक्सनहरु डाइजोनियम सल्ट देखि कन्भर्जन त्यो एकदम याद गर्छ है वाटर सँग के गर्छ बोइल सो यु विल गेट इज
OH here and we are at meta position. ठिकै छ यहाँ तिम्रो अर्थोमै भयो त प्रब्लमै सल पहिला ब्रोमिन हाल्ला या पहिला OH हालेर ब्रोमिनेसन गर्दै आइहाल्छ मेटामा छ भने मेटा डाइरेक्टिभ ग्रुप कुन चाहिँ एड गर्छ जहिले पनि NO2 किनभने NO2 देखि हामीले केमा कन्भर्ट गर्न सक्छ NH2 NH2 देखि हामीले जेमा कन्भर्ट गर्न सक्छ है ल यो याद राख्नु